नमस्कार। लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आजको 128औं लघुकथा वाचन श्रृङ्खलाको कार्यक्रम लिएर म वाचक बालकृष्ण काफ्ले यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज मिति 2078 साल फागुन महिनाको 12 गते बिहिबार अष्टमी तिथि, तदनुसार सन् 2022 फेब्रुअरी 24 तारिखको यस सन्ध्याकालीन नियमित लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको लघुकथा वाचन श्रृङ्खलामा सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित वाचन श्रृङ्खलामा आजको कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइरहनुभएका र बढाउनुभएका, त्यसै गरी अनलाइन अफलाइनबाट पनि आफ्नो क्रिया प्रतिक्रियाहरू राखिदिनुहुने साहित्य अनुरागी मनमुटुहरूमा म पुनः एकपटक हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। आजको 128औं श्रृङ्खला अन्तर्गतको लघुकथा वाचन कार्यक्रम सुरु गर्नुभन्दा पहिले म हिजो मिति 2078 साल फागुन महिनाको 11 गते बुधबारका दिन वाचन भएका लघुकथाहरूको छोटो पुनरावृत्ति गर्न चाहन्छु। नियमित साप्ताहिक वाचक बुधबारका वाचक मित्र श्यामप्रीत मण्डलद्वारा हिजो जम्मा 5वटा लघुकथाहरू वाचन गरिएको थियो। त्यस कार्यक्रममा हामीले दिनेश निरौलाज्यूको श्रद्धा, त्यस्तै श्यामप्रीत मण्डलज्यूको मैथिलीमा समेत रहेको लघुकथा सांसारिक माया, त्यसै गरी अनुग्रह राणा मगर पुष्पज्यूको लघुकथा दुलही, त्यस्तै सुधादेव अन्जानज्यूको एमसीसी लघुकथा र सुधीर कुमार सुमनद्वारा रचित शिक्षा शीर्षकका लघुकथाहरू वाचन गरेर हामीले लघुकथाबाट साहित्यको रसस्वादन गरेका थियौँ। त्यसै गरी आजको यस श्रृङ्खलामा उपस्थित हुनुभएका साहित्यिक मनहरू लाई म यस कार्यक्रममा पुनः स्वागत गर्दछु। हेम पोखरेलज्यू नमस्कार सर भन्नुहुन्छ। हेम पोखरेल सरलाई पनि म यस प्रतिष्ठानका तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। त्यसै गरी सुधादेवज्यू उपस्थित हुनुभएको छ, उहाँलाई यस कार्यक्रममा भव्य स्वागत गर्दछु। सबमा मेरो नमस्कार, सरलाई स्वागत भनेर मिठो स्वागत राख्नु भएको छ। सुधादेवज्यूलाई पनि यस कार्यक्रममा भव्य स्वागत छ। त्यसै गरी अमृता घिमिरेज्यू हार्दिक नमन सर अनि सम्पूर्णमा भनेर यहाँ उपस्थिति जनाउनु भएको छ, हाजिरी जनाउनु भएको छ। अमृता घिमिरेज्यूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी कृष्णजी शर्मा पनि यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म यस कार्यक्रममा भव्य स्वागत गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। त्यसै गरी तुलसा पनि यहाँ उपस्थित हुनुभएको छ, नमस्कार भन्नुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा भव्य स्वागत छ, नमस्कार छ। गुरु तयानाथ सुवेदीज्यू हाम्रो मङ्गलबारका साप्ताहिक वाचक साहित्यकर्मी मित्र तयानाथ सुवेदीज्यू उपस्थित हुनुभएको छ, म उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। यति भन्दै म आजको लघुकथा वाचन कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दछु र आजको छनौटमा परेका लघुकथाहरूमध्ये पहिलो लघुकथा रहेको छ दोस्रो बिहे र यस दोस्रो बिहे शीर्षकको लघुकथाका स्रष्टा लघुकथाकार सर्जक मित्र हुनुहुन्छ यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका एडमिन महोदय मनोहर पोखरेलज्यूद्वारा लेखिएको दोस्रो बिहे शीर्षकको लघुकथा यसरी आरम्भ हुन्छ। दाजु अब बिहे गर्नुपर्छ,
भोलि नै नयाँ भाउजू खोज्नु छ। श्राद्ध सकिएको भोलिपल्ट दाजुभाइहरूको छलफल चल्दै थियो। श्राद्ध सकिएकाले खानपिन फुकेको थियो। भोजभातको कामले भाइहरू थाके भनेर दाजुले खानपिनको विशेष इन्तजाम गरेका थिए। एक बोतल सकेपछि छलफलले नयाँ मोड लियो। दाजुको घरबार लथालिङ्ग भएकोमा भाइहरू चिन्तित थिए। दाजुलाई पनि जवान छोराको मृत्यु र अहिले श्रीमतीको मृत्युको वज्रपात परेको थियो। बुढेसकालमा पत्नी वियोगको पीडामा दाजु छटपटाउँदाको दृश्यले साराको आँसु बगेको थियो। बुहारी काठमाडौँ बसेर निजी जागिरका साथै लोकसेवाको तयारी गर्दै थिइन्। हेर्नुहोस्, श्राद्ध पनि सकियो, अब ढिला गर्नुहुन्न। भाइहरूले दाजुलाई बिहेका लागि उक्साइरहेका थिए। अब मैले यो उमेरमा बिहे गर्नु र? दाजु अप्ठ्यारो मान्दै जिज्ञासा गरिरहेका थिए। बजारमा करोडौँको घर, 40,000 पेन्सन र प्रतिष्ठा भएको छोरा नभएको विदुरलाई सजिलै केटी पाइन्छ। भाइहरू दोस्रो बिहे बाध्यता हो भनेर सम्झाइरहेका थिए। दुःखले आर्जेको सम्पत्ति बुढेसकालमा उपयोग नगरेर किन साच्नु पर्यो? भाइहरू बेला बेला थर्काउँदै पनि थिए। आफैले जुठो भाँडा माझ्ने हो भने हामी खाँदैनौँ, पाइला पनि टेक्दैनौँ। त्यसपछि दाजुको एउटा वाक्यले सबैको मुखमा बुझो लागेको थियो। प्रेम अनन्त हुन्छ, कुनै सीमा हुँदैन, मृत्युले मानिसलाई छुट्याउन सक्दैन र प्रेमको स्मरणले एक्लो हुन पनि दिँदैन। दोस्रो बिहे नगर्ने अडान राख्दै दाजुले भने, कलिलै उमेरमा एकल भएकी बुहारीले त दोस्रो विवाह गर्न मानिनन्। फक्रिँदो बैंसकी बुहारीले नातिको भविष्य सोचेर मृत श्रीमानको फोटो हेरेर जीवन बिताउँदैछिन्। दोस्रो बिहे गर्ने होइन, गराउने हो। अब बुहारीका लागि सुयोग्य वर खोज। सम्पन्न। यसरी दोस्रो बिहे गर्ने होइन, गराउने हो। अब बुहारीका लागि सुयोग्य वर खोज भनेर इटहरी 5 पचरुखी सुनसरीबाट 2078 साल माघ 21 गते प्रेषित गर्नुभएको लेख्नुभएको मनोहर पोखरेलज्यूको यो दोस्रो बिहे शीर्षकको लघुकथा मैले यहाँहरू समक्ष वाचन गरिसकेँ। यस दोस्रो विवाह शीर्षकको लघुकथामा लघुकथाकारज्यूले श्रीमतीको वियोगमा छटपटाइरहेका एक दाजु पात्रलाई भाइहरूले दोस्रो विवाह गर्न उक्साइरहेको दृश्य चरितार्थ प्रस्तुत गर्नुभएको छ। तर एकल अर्थात् श्रीमती गुमाएर विदुर बनेका दाजु पात्र भने आफ्नो छोरो गुम्दाको अर्को पीडा पनि सम्झन्छन् र बुहारीले सानो नातिको भविष्य सोचेर बुहारी अर्को विवाह नगरी बसेकी छिन् भने ससुराको स्थानबाट मैले विवाह गर्न योग्य छैन भन्ने एउटा सामाजिक यथार्थतालाई अगाडि प्रस्तुत गर्न खोज्नु भएको छ। यहाँ ससुराले बरु उमेर छँदै कलिलै उमेरमा पति गुमाउनु परेकी बुहारीको दोस्रो विवाह गर्ने जुन एउटा सामाजिक साहस प्रस्तुत गर्नुभएको छ, ससुराका माध्यमबाट यसरी प्रस्फुटित भएको यो साहसिक कदमलाई सामाजिक क्रान्तिका रूपमा पनि लिन सकिन्छ। यति मिठो लघुकथा प्रेषित गर्नुभएकोमा लघुकथाकार स्रष्टा यस कार्यक्रमका एडमिन मनोहर पोखरेलज्यूलाई म पुनः धन्यवाद दिँदै यति मिठो लघुकथा पढिवाची गर्न पाइयो यसमा म पुनः आभारी छु। यति भन्दै म आजको दोस्रो लघुकथा वाचनतर्फ लाग्दछु। त्यसभन्दा पहिले तोयानाथ सुवेदीज्यू नमो नमः सबैमा भन्नुहुन्छ। तोयानाथ सुवेदीज्यूलाई पनि यस कार्यक्रममा नमन छ, हार्दिक स्वागत छ। छविलाल खड्काज्यू उपस्थित भइसक्नु भएको छ। हामी सामु उपस्थित हुनुभएका छविलाल खड्का स्रष्टालाई लघुकथाकारलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन अर्पण गर्दछु, भव्य स्वागत गर्दछु।
र आजको दोस्रो लघुकथा सुरु गर्न गइरहेको छु। आजको दोस्रो लघुकथाको शीर्षक छ लघुकथा जरुवा र यस जरुवा शीर्षकको लघुकथाकार हुनुहुन्छ मानसिंह धामी। जरुवा शीर्षकको लघुकथा यसरी आरम्भ हुन्छ। आफ्ना पेउटाका पानीको गुमान दुवै थरीलाई थियो, पति पत्नी वा नेता जनता जो भन्नुहोस्। पत्नीका अगाडि बढी नै जान्ने सुन्ने पल्टे के हुन्छ भन्ने पनि थाहा नभएको अनाडी पोइ जस्ता नेतालाई जनताले चाहिँ जस्तो बनाउन हदैसम्मको कोसिस गरेकै थिए। हाँसो उठ्दो कुरा के थियो भने नेता वा पति बनाएर बन्न सक्दैन भन्ने कुरा पत्नी वा जनतालाई पनि बुझाउने बन्दोबस्त नहुनाले वृद्ध भई पोइ नाठो वा पतिदेव जे भने पनि घरबारी अमन चयन कायम हुन सकेन। जनता वा पतिहरू पनि पति वा नेताजीले 1-1-11 भनेर बोल्दा 1-1-2 हो भनेर कुरी गरिदिन्थे। जब 1-1-2 हो भनेर कुरी गरिदिन्थे। जब 1-1-2 भनेर नेता बोल्दा 11 हो भनेर लछारेपछि अँध्यारामा मात्र दाम्पत्य सीमित भयो। दुवै थरीका जरुवा खडेरीले ओभानिएपछि 1-1 न 11 भयो न 2 आखिर भयो उही। अब पत्नी अर्धाङ्गिनी वा नाठी वा जनता जनार्दन जो भए पनि नाठा पोइ पति वा स्वामीजी वानप्रस्थी मोडमा पुगिसकेका थिए। तर यत्रो लामो समयको सहवासको 7 जुनी भोगे पनि नसकिने विवाहको 7 फेरी जस्तै थियो। अनुबन्धको खेती स्याहार्नु बाँकी नै थियो। जग्गेमा जनता र नेताहरू नयाँ सन्धि अनुमोदन खातिर जुटिरहेका थिए। दुवैका जरुवामा पानी रसाउने गुमान पनि एका देशको कथा भइसकेको थियो सम्पन्न। दुवैका जरुवामा पानी रसाउने गुमान पनि एका देशको कथा भइसकेको थियो सम्पन्न। यसरी मानसिंह धामी ज्यूद्वारा प्रेषित यो जरुवा शीर्षकको लघुकथा सम्पन्न भएको छ। यस आजको 128औं लघुकथा वाचन श्रृङ्खलामा मनोहर पोखरेलज्यू उपस्थित भइसक्नु भएको छ। एडमिन मनोहर पोखरेलज्यूलाई हार्दिक स्वागत गर्दछु, भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। यहाँको दोस्रो बिहे शीर्षकको लघुकथा मैले भर्खरै पढी बाँची सिद्ध्याएको छु। अमृता घिमिरेज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म यस कार्यक्रममा भव्य स्वागत गर्दछु। तोयानाथ सुवेदीज्यूले फटा नेता र जनता जनार्दनको यथार्थ चित्रण भनेर मिठो टिप्पणी राख्नु भएको छ। यति मिठो गहन टिप्पणीका निम्ति तोयानाथ सुवेदीज्यूलाई हार्दिक धन्यवाद। त्यसैगरी मनोहर पोखरेलज्यू सुमधुर स्वर र एक समान गतिमा मिठो वाचन भनेर लघुकथा वाचनको बारेमा समीक्षा राख्नु भएको छ, हौसला प्रदान गर्नुभएको छ। मनोहर पोखरेलज्यूलाई यति मिठो टिप्पणी राखिदिनु भएकोमा, सुझाव दिनुभएकोमा, वाचन सम्बन्धमा आफ्ना विचार राखिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यस जरुवा शीर्षकको लघुकथामा लघुकथाकार मानसिंह धामीज्यूले अहिलेको जल्दो बल्दो समस्यालाई पति पत्नीको बीचको सम्बन्ध वा नेता जनताको बीचको सम्बन्धका ढाँचामा यहाँ हामी समक्ष व्यङ्ग्यात्मक शैली प्रस्तुत गर्नुभएको छ। म यति भन्दै यति मिठो लघुकथा प्रेषित गरिदिनु भएको र हामीले यति मिठो लघुकथा वाचन गर्न पाएकोमा हार्दिक आभारी छौँ भन्ने कुरा म यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। त्यसैगरी अमृत साफी
सर उपस्थित हुनुभएको छ। सबै श्रोतागणमा मेरो सन्ध्याकालीन नमस्कार। मेरो हाजिरी जनाइदिनु होला भनेर यहाँ हाजिरीको पनि सङ्केत गर्नुभएको छ अमृत साफी सरलाई। यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 128औं लघुकथा वाचन श्रृङ्खला कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन अर्पण गर्दछु। त्यसै गरी म आजको तेस्रो लघुकथातर्फ अगाडि लम्किँदैछु। तेस्रो लघुकथा छनौटमा परेको छ लघुकथा प्रतिक्रिया र यस प्रतिक्रिया शीर्षकको लघुकथाकार हुनुहुन्छ वसन्त अनुभव। लघुकथा प्रतिक्रिया यसरी आरम्भ गरिएको छ। वाह, क्या गजबको लघुकथा! मेरो मनकै कुरो उतार्नु भएछ। मलाई साह्रै मन पर्यो। श्रीमतीको मुखबाट तारिफ सुन्न पाउँदा म खुसीले फुरुङ्ग परेँ। मेरो लघुकथाको भिडियो हेरेर दिएको उनको प्रथम प्रतिक्रिया थियो त्यो। उनको मिठो प्रतिक्रियासँगै ममा जोस र जाँगरको सञ्चार भयो। एकान्तमा बसेर लुकी लुकी लघुकथा लेख्ने गरेकोमा मन भित्रभित्रै पछुतायो। साथै अब ढुक्कसँग लघुकथा लेख्ने निर्णय गर्यो। बैठक कोठामा बसेर नयाँ लघुकथा लेख्ने प्रयत्नसँगै म विषयवस्तुको भावमा डुबिरहेको थिएँ। उग्रचण्डीको रूप धारण गरेकी श्रीमती बैठक कोठामा एक्कासी प्रवेश गरिन्। उनको आँखा मातिएको साँढे झैँ राता राता देखिन्थे। जति बेला पनि लघुकथा लेखेर बसेको छ, धन्यवाद सर म्याम भनेर कमेन्ट गरेको छ। त्यो लघुकथा लेखेर के हुन्छ? यसै गरेर सधैँ पुग्छ? अझ बोलाएको पनि सुन्ने होइन, कान पनि अफ गरेर बसेको हो। उनले मुखबाट आगो उकेल्दै थिइन्। सम्भावित भूकम्पको आकलन गर्दै म भने चुपचाप उनले लघुकथा हेरेर दिएको प्रथम प्रतिक्रिया सम्झिरहेको थिएँ। सम्पन्न। यस लघुकथामा सम्भावित भूकम्पको आकलन गर्दै म भने चुपचाप उनले लघुकथा हेरेर दिएको प्रथम प्रतिक्रिया सम्झिरहेको थिएँ भनेर यो लघुकथा सम्पन्न हुन्छ। लघुकथा प्रतिक्रिया घोराई नगरपालिका 14 दाङबाट वसन्त अनुभवज्यूले प्रेषित गर्नुभएको लघुकथा हो। यस लघुकथामा एउटा स्रष्टालाई घरमा जीवन सङ्गिनीबाट कति प्रेरणा मिल्छ, साहित्य सिर्जनाका निम्ति कति हौसला प्रदान गर्न सकिन्छ, कति हौसला मिल्छ, प्राप्त हुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यति मिठो लघुकथा प्रेषित गर्नुभएको मा वसन्त अनुभवज्यूलाई म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दछु र म केही प्रतिक्रियाहरू पढ्ने जमर्को गरिरहेको छु। विद्यानाथ बेदार्दीज्यू स्वागतम सर भन्नुहुन्छ। यहाँलाई पनि स्वागतम। कार्यक्रममा भव्य स्वागत छ, नमन छ। सुधादेव समाजमा भएका विकृतिलाई चिर्दै एकल बुहारीको विवाह गर्ने तयार भएकोले समाजमा श्रीमान वा श्रीमती गुमाएका महिला होस् वा पुरुष इच्छाले विवाह गर्न पाउनुपर्छ। त्यसका लागि परिवारका अभिभावकको सहयोग अपरिहार्य हुन्छ भनेर यहाँ यस दोस्रो बिहे शीर्षकको लघुकथामा गहन टिप्पणी राख्नु भएको छ। सुधादेवज्यूलाई यति मिठो टिप्पणी राख्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी म आजको चौथो लघुकथा वाचनतर्फ गइरहेको छु। आजको चौथो चरणको लघुकथा हामीले छनौट गरेका छौँ। प्रेरणा शीर्षकको लघुकथा र यस प्रेरणा शीर्षकको लघुकथाकार स्रष्टा हुनुहुन्छ डाक्टर हरिमोहन पोखरेल। कोहिमा नागाल्यान्ड भारतबाट उहाँले लेख्नु भएको लघुकथा प्रेरणा यसरी आरम्भ गरिएको छ।
उसले निकै गम्भीर हुँदै भन्यो, लामो भयो प्रदेश बसेको, अब त घरतर्फ फर्कनु पर्ने भयो। मेरी डार्लिङको खबर बुझ्न सकिन। उसको अचानक फोन आयो। फोन उठाउँदै उसले भन्यो, चिन्ता नगर न डियर, यसपालि फेरि हामी समारोहमा जाने है। उसले फोनमा भन्दै थिए, मेरो प्रेरणा तपाईँ र तपाईँको प्रेरणा म भएर बाँच्नुपर्ने भयो। उसको कुरा सुनेर उसको आङ जिरिङ्ग भयो। अन्त्यमा फेरि उसले फोनमा भन्दै थिए, मेरो प्रेरणा तपाईँ र तपाईँको प्रेरणा म भएर बाँच्नुपर्ने भयो। उसको कुरा सुनेर उसको आङ जिरिङ्ग गर्यो। यसरी यो प्रेरणा शीर्षकको लघुकथा सम्पन्न भएको छ। यस लघुकथामा प्रेमी प्रेमिका बीच प्रेमीको प्रेरणा प्रेमिकालाई र प्रेमिकाको प्रेरणा प्रेमीलाई हुनुपर्छ भन्ने सन्देश यहाँ प्रस्तुत गरिएको छ। त्यसै गरी म अमृत साफी सरको एउटा टिप्पणी पढ्न गइरहेको छु। यहाँहरूको टिमले सञ्चालन गरेको लघुकथा समय सापेक्ष एवं मर्मस्पर्शी भएको ठहराएको छु। अझ हाम्रो समाजको आँखा उगार्ने कथाहरूले निरन्तरता पाइरहन् अपेक्षा राख्दछौँ भनेर अमृत साफी सरले यति मिठो टिप्पणी राख्नु भएको छ। टिप्पणीका निम्ति सर अमृत साफी सरलाई हार्दिक धन्यवाद। त्यसै गरी दयानाथ सुवेदीज्यू प्रेरणा सहयोगमा सीमित कथा भनेर यो प्रेरणा शीर्षकको लघुकथामा टिप्पणी राख्नु भएको छ। दयानाथ सुवेदीज्यूलाई पनि यति मिठो टिप्पणी राखिदिनु भएकोमा हार्दिक धन्यवाद। त्यसै गरी म आजको 5औं लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथा मदारी आजको 5औं लघुकथामा परेको छ। लघुकथा मदारी र लघुकथा मदारीका स्रष्टा लघुकथाकार हुनुहुन्छ बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलालीबाट। लघुकथा यसरी आरम्भ हुन्छ। सुनधारा, रत्न पार्क, तीनकुने, गोङ्गबु आदि स्थानबाट आफ्ना बानर प्रदर्शन गर्दै सबै मदारीहरू पशुपति गौशाला चोकमा जम्मा भएर माइती घर मण्डलामा आफ्ना बानरको संयुक्त नाच प्रदर्शन गराउने कार्यक्रम थियो सायद मदारीहरूको। त्यो देखेर पशुपति क्षेत्रका बानरहरूले खिस्सा हाँस्दै भनेछन्, ती बाँधिएका बानरहरूलाई थुक्क तिम्रो जीवन, अब तिम्रो मालिकले तिम्रो घाँटीको रसी खोलेर आजाद गरिदिए पनि कहीँ जान सक्दैनौ है। तिमीहरू अब बानी नै परिसक्यौ। तिम्रा मालिकहरूले तिमीहरूले प्रदर्शन गरे बापत पाएको बक्सिसले आफ्नो सम्पूर्ण आवश्यकता परिपूर्ति गरेर पनि 5 स्टार र 7 स्टार होटलहरूमा सेमिनार र डिनर गरेर बचेको जुठो प्लेट चाट्न पाए पुगिहाल्छ तिमीहरूलाई भन्दै थिए ती पशुपतिका बानरहरू। त्यो सुनेर त्यो गौशालामा भोकै थुनिएका गौमाताका आँखाबाट तुरुक्क आँसुका थोपा झरे। त्यो आँसु झरेको पशुका पति पशुपति देवका पनि महादेव पशुपतिनाथ निरिया भएर हेरिरहेका थिए। म पनि पहिलो पटक केही वरदान मागौँ कि भनेर पशुपतिनाथको ढोकामा पुगेको थिएँ। उनको त्यो निरिया हालत देखेर निशब्द भएर फर्किएँ सम्पन्न। अन्त्यमा फेरि म पनि पहिलो पटक केही वरदान मागौँ कि भनेर पशुपतिनाथको ढोकामा पुगेको थिएँ। उनको त्यो निरिया हालत देखेर निशब्द भएर फर्किएँ। यसरी यो मदारी शीर्षकको लघुकथा सम्पन्न हुन्छ। यस लघुकथामा खास गरी मदारीद्वारा घाँटीमा लगाम लगाइएका, डोरी लगाइएका, सिक्रीले बाँधिएका बानरहरूलाई नृत्यका निम्ति तयारी गरिएको परिदृश्य कल्पना गर्दै नेपालको वर्तमान समसामयिक राजनीतिक गतिविधिहरूसँग आबद्ध मानिसहरूलाई थोरै व्यङ्ग्य गर्नुभएको छ। यो लघुकथा व्यङ्ग्यात्मक किसिमको
लघुकथा पनि हो। म यति भन्दै दुर्गा दाहाल यस कार्यक्रममा उपस्थित हुनुभएको छ। दुर्गा म्याडमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी भोगेन्द्र यादव शुभकामना भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै शुभकामना, कार्यक्रममा हार्दिक नमन छ, स्वागत छ। र आजको 6औं लघुकथा वाचनतर्फ लाग्दछु। आजको 6औं लघुकथा छ नेपाल र नेपालीको हत्या। र यो नेपाल र नेपालीको हत्या शीर्षकको लघुकथाका लघुकथाकार हुनुहुन्छ स्रष्टा यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका एडमिन नन्दलाल आचार्यज्यू। लघुकथा नेपाल र नेपालीको हत्या यसरी आरम्भ हुन्छ। त्यस केटीलाई भुल्छस् त कुलमा फर्कन्छस्, भुल्दैनस् त बिना पहिचानको बन्छस्, निर्णय तेरो कोटमा छ, 2 मध्ये 1 कित्तामा उभिहाल। बाबाले आफ्नो अकाट्य बाणी ओकल्नुभयो। आमा भने बडो सकसमा पर्नु भएको थियो। मलिन अनुहार लगाएर ढुटो झैँ अविचल खडा हुनुहुन्थ्यो। उहाँ बोल्न सक्नु भएको थिएन। मेरो पक्षमा बोले। पतिदेवको इच्छाको हत्या हुने र पतिदेवको साथमा उभिए एकमात्र पुत्र रत्नको सपनाको घाँटी रेटिने। अन्ततः उहाँले मुख खोल्नुभयो। नयाँ र पुरानो पुस्ता बीचको अहङ्कारी खेलमा मैले भकुण्डो बन्नु परेको छ। अहङ्कारको खेल छिटो निष्कर्षमा पुगोस्। उहाँको तटस्थ मनस्थिति बुझेर बाबाले आफ्नो पल्ला भारी भएको अनुभव गर्न थाल्नुभयो। म भने परिवर्तनको खुट्किलो बनाउन खोजेर ठुलो काम गरेको आत्मरतिमा रमाउन थालेँ। मैले भुल्ने होइन, सम्झने काम गरेको छु। नेपाल र नेपाली भन्नमा मात्रै होइन, हुनमा पनि गर्वबोध हुनुपर्छ भन्ने आभास समाजलाई दिएको छु। मैले कुलको नाक फाल्ने होइन, गोक्रो नाक पार्ने काम गरेको छु। तसर्थ हाम्रो सम्बन्धलाई जीवन्त बन्न दिनुहोस्। आफ्नो मनको घैला मैला फालेर हजुर पनि कञ्चन सप्तकोशी बन्दिनुहोस्। मेरो कथन टुङ्गँदा नटुङ्गिँदै उहाँले मसँग सम्बन्धित सारा सामान आँगनमा फालिदिँदै आँखाबाट सदाको लागि ओझेल पर्न निर्देशन जारी गर्नुभयो। आलटाल गर्दा सामानमै आगो लगाउन तयार हुनुभयो। म आयुष नेपाल र उनी आसमा नेपाली बीचको वैवाहिक सम्बन्ध बाबालाई बिल्कुलै पचेन। उहाँले म मरिसकेको भनेर मृत्यु दर्ता गराउनुभयो। आसमाका मातापितालाई समेत सोही कार्य गर्न बाध्य पार्नुभयो। फलत हामीले पनि 2 जोडी नयाँ बा-आमा लिजमा लियौँ, नागरिकता बनायौँ, बिहे दर्ता भयो। हाम्रो नयाँ नाम एक समान भयो, आयुष मानव र आसमा मानव। 2078 11/5 गोलबजार सिरा भनेर यो लघुकथा नेपाल र नेपालीको हत्या शीर्षकको लघुकथा सम्पन्न हुन्छ। फलत हामीले पनि 2 जोडी नयाँ बा-आमा लिजमा लियौँ, नागरिकता बनायौँ, बिहे दर्ता भयो। हाम्रो नयाँ नाम एक समान भयो, आयुष मानव र आसमा मानव। यसरी यो लघुकथा सम्पन्न हुन्छ। अनुग्रह राणा मगर नमस्कार सम्पूर्णमा भन्नुहुन्छ। अनुग्रह राणा मगर स्रष्टा लघुकथाकार हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ, भव्य स्वागत गर्दछु। त्यसै गरी श्यामप्रीत मण्डलज्यू यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। श्यामप्रीत मण्डलज्यूलाई पनि यस कार्यक्रममा स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। त्यसै गरी नमन सबैमा भन्नुहुन्छ श्यामप्रीत मण्डल, यहाँलाई पनि नमस्कार। त्यसै गरी तोयानाथ सुवेदीज्यू सामाजिक कथा, पारिवारिक व्यथा र जातीय विभेदमा आधारित कथा भनेर यस नेपाल र नेपालीको हत्या लघुकथा सम्बन्धमा मिठो टिप्पणी राख्नुहुन्छ। तोयानाथ सुवेदीज्यूलाई यति मिठो टिप्पणी राखिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वास्तवमा यो नेपाल र नेपालीको हत्या शीर्षकको लघुकथामा अन्तर्जातीय विवाहलाई विषयवस्तु बनाइएको छ। आयुष नेपाल र आसमा नेपाली बीच भएको अन्तर्जातीय विवाहले गर्दा दुवै परिवार अप्ठ्यारोमा परेको, सामाजिक रूपमा समाजबाट बाहिर जानु परेको, अन्य एक जोडी नयाँ बाआमा लिजमा वा भाडामा लिनु परेको यस्तो स्थिति परिदृश्य यहाँ चरितार्थ भएको छ। यति मिठो लघुकथा प्रेषित गर्नुभएकोमा लघुकथाकार नन्दलाल आचार्यज्यूलाई म पुनः हार्दिक आभार प्रकट गर्दछु। त्यसैगरी म आजको अन्तिम तथा 7औं लघुकथा वाचन गर्न गइरहेको छु। आजको अन्तिम तथा 7औं लघुकथा रहेको छ रामकुमारको छोरा। रामकुमारको छोरा शीर्षकको लघुकथाका लघुकथाकार हुनुहुन्छ बाल साहित्यकार गजल आचार्य र यो रामकुमारको छोरा शीर्षकको लघुकथा यसरी आरम्भ हुन्छ। एका देशको स्कुलमा रामेश्वर कामती सरको विदाईको कार्यक्रम थियो। कार्यक्रमको अन्त्यमा कक्षा 8को सरोज आफू खुसी घर जान लागे। त्यसबेला एक सरले जुर्क उठेर कराए, ए रामकुमारको छोरा, रामकुमारको छोरा होइन, ए रामकुमारको छोरा, यता आइज, तँलाई कार्यक्रम नसकी घर जाने अनुमति छैन। बुझिस् रामकुमारको छोरा? सरोजले डराउँदै भनेको कुराले सबैलाई स्तब्ध बनायो। उसले भनेको थियो, म सरोज हुँ, मलाई बोलाउँदा मेरो बुवाको नाम किन जोडियो? अन्त्यतिर फेरि सरोजले डराउँदै भनेको कुराले सबैलाई स्तब्ध बनायो। उसले भनेको थियो, म सरोज हुँ, मलाई बोलाउँदा मेरो बुवाको नाम किन जोडियो? कक्षा 4 श्री जनता मावि गोलबजार सिराहा भनेर यो गजल आचार्यज्यूले रामकुमारको छोरो शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ। यति मिठो लघुकथा लेख्नुभएकोमा बाल लघुकथाकार गजल आचार्यमा म पुनः धन्यवाद ज्ञापन गर्दछु। साहित्यिक उन्नयनमा कलम चलिरहोस् यो शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी खेमलाल पहाडीज्यू यस कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। मानव नयाँ सर्वप्रिय थरको जन्म भनेर नेपाल र नेपाली भन्दा पनि मानव जातिको एक सिङ्गो जातीय पहिचान बन्नुपर्छ भन्ने कुरा नेपाल र नेपालीको हत्या शीर्षकमा रहेको सन्देशमाथि छोटो र मिठो गहन टिप्पणी राखिदिनु भएकोमा खेमलाल पहाडीज्यूलाई हार्दिक धन्यवाद। त्यसै गरी खेमलाल पहाडीज्यू होइन कस्ता सर रहेछन्, यी कसका छोरा रहेछन्, मिठो कथा, बाबु बधाई छ भनेर लघुकथाकारलाई पुनः बधाई ज्ञापन गर्नुभएको छ। खेमलाल पहाडीज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आजको यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 128औं लघुकथा वाचन श्रृङ्खलामा सन्ध्याकालीन समयमा व्यस्तताका बावजुद समेत उपस्थित भइदिनु भएकोमा सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हार्दिक शुभकामना भन्न चाहन्छु। त्यसै गरी विशाल निरौला उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म यस कार्यक्रममा भव्य स्वागत गर्दछु। हामी आजको यस लघुकथा वाचन श्रृङ्खलाको अन्तिमतिर आइपुगेका छौँ र म यति भन्दै यो सन्ध्याकालीन चिसो समयमा पनि लघुकथा वाचन कार्यक्रमलाई लाइभ हेरेर रसस्वाद गर्नुभएकोमा यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित वाचन श्रृङ्खलालाई शोभायमान बनाइदिनु भएकोमा, अर्थपूर्ण बनाइदिनु भएकोमा सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा पुनः धन्यवाद दिँदै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार,
शुभ सन्ध्या।